आठ र नौ को यो वडा कार्यालय अगाडि छौ र यति बेला राहत दिन आउनु भएका मानिसहरू यहाँ हामीले भेटाएका छौँ, जो चाहिँ एकदमै पीडामा हुनुहुन्छ र राहत नपाएको उहाँहरूको गुनासो छ। निकै आक्रोशित पनि हुनुहुन्छ उहाँहरू। तपाईँहरू कति दिन भयो यहाँनिर राहत लिन आउनु भएको? दिदी भन्नुहोस्। तपाईँको नाम भनिदिनुहोस् त दिदी, तपाईँको नाम भनिदिनुहोस्। माला राजवंशी। माला राजवंशी, घर वार्ड नम्बर आठ। हजुरको नाम भनिदिनुहोस् न सबैले। तपाईँहरू कसैले पनि पाउनु भएन? यो वाडाबाट राहत त वितरण भइसक्यो नि होइन? के हो त टोलीले गएर नाम लेखेर आउनुभयो अफिस साहबले, अनि त्यस पछाडि अनि यहाँ रात दिँदाखेरि त्यो स्विच गरेर एउटा फाइलमा नाम निकालेर हाम्रो त्यो कटाएर अरूको छिमेकीको पाएको छ, हामीले पाएको छैन। कसको छिमेकीले पायो? अहिले धिमालले, म जयबहादुर धिमाल पाएको छैन। जस्तो अहिले वडाले चाहिँ नि प्रत्येक वडामा नगरले चाहिँ सय सय परिवारलाई वितरण गरिरहेको छ। त्यस्तै भइरहेछ यहाँनिर। उहाँहरूको उहाँको मामा ससुराले पाउनु भएको छ, हामीहरूको पाएको छैन। हामी उर्लारी नगर कार्यपालिका तपाईँको चाहिँ यही 25 गते कार्यपालिकाको बैठक बसेका छौँ र हामीले दुई चरणमा बजार खुल्ला गरेका छौँ। त्यसले गर्दाखेरि अत्याधिक मात्रामा तपाईँको चाहिँ आवत जावत भएको कारणले गर्दाखेरि यो सङ्क्रमण फैलिन सक्ने अवस्था रहेको कारणले गर्दाखेरि हामीले 6-10 बजीसम्मको लागि एउटा निर्णय गरेर हामी अगाडि बढेका छौँ। कृपया सम्पूर्णले 6-10 बजीसम्म चाहिँ आफ्नो व्यापार व्यवसाय खुला राखिदिनु होला र सम्पूर्णले तपाईँको चाहिँ त्यही समयभित्रमा चाहिँ आफ्नो घरेलु सामानहरू खाद्यान्नहरू तपाईँ किनमेल गरेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पूर्ण ओलावालीका औद्योगिक व्यवसाय मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो हामीले अस्ति अघिल्लो निर्णयअनुसार बिहान 7 बजीदेखि 9 बजीसम्म र बेलुका 4 बजीदेखि 7 बजीसम्म चाहिँ आफ्नो व्यवसाय अति आवश्यकका वस्तुहरूको व्यवसाय सञ्चालन गर्ने अनुमति दिएको थियौँ। हिजो मात्र कार्यपालिकाको बैठक र विपद व्यवस्थापनको बैठकले अब आजदेखि चाहिँ हामीले बिहान 6-10 बजीसम्म त आफ्नो अति आवश्यकका वस्तुहरू व्यवसाय सञ्चालन गर्न चाहिँ आग्रह गर्न चाहन्छु र बेलुकाको समयमा भिड भएको कारणले हामीले अब आजदेखि बेलुका आफ्नो व्यवसायहरू बन्द गरेर सहयोग गरिदिनुको लागि यो महामारीमा सहयोग गर्ने सम्पूर्ण औद्योगिक व्यवसायलाई हामी उद्योगवाडी उद्योग वाणिज्य परिवार यहाँलाई आग्रह गर्न चाहन्छौँ र यसरी नै तपाईँहरूको सहयोगले नै यो चाहिँ महामारीबाट हामी बच्न सक्छौँ। त्यस कारणले आग्रह गर्दै म यहाँहरूलाई सम्पूर्ण व्यवसायहरूलाई अबको दिन बेलुका व्यवसाय नगरिदिनु हुनको लागि म उद्योगवाडी उद्योग वाणिज्यको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि पनि भन्यौँ यो दुवै संस्था सामाजिक संस्था हो, ठुलो काम पनि गरेका छैनौँ, गर्ने जक्रममा छौँ। तर यो अप्ठ्यारो अवस्थामा यो अप्ठ्यारो सहयोगले यहाँलाई हौसला मिल्नेछ। हाम्रो नगरवासीहरूलाई हामी पनि छौँ है भन्ने एउटा सन्देश छ। हाम्रो आचार्यज्यू लगायत सम्पूर्ण हाम्रा साथीहरू, यो युवा जागरण र हेल्प एज नेपालका हामी सम्पूर्ण कार्य समिति समिति र सल्लाहकार समितिका साथीहरूको तर्फबाट अहिले हामीले यो कोभिड उन्नाइस अथवा नोभल कोरोनाले जुन अप्ठ्यारो परिरहेको परिवेशमा यो उर्लाबारी नगरपालिकाभित्र रहेका अप्ठ्यारो अवस्थामा रहेका समूहलाई सहयोग गर्नका लागि सहज होस् र सबैको सहभागिता यस बेला चाहिन्छ भन्ने महसुस गरेर हामी दुवै संस्था युवा जागरण नेपाल अनि हेल्पएज नेपाल आफैमा आफूसँग आर्थिक कारोबार गर्ने संस्थै होइन, यो कहिलेकाहीँ नगरपालिका गाउँपालिका स्थानीय सरकारहरूसँग बसेर सरकार कामहरू गर्छ, त्यही कामसँग आएर काम गर त्यो चाहिँ पैसा हामीसँग छैन, तथापि हामी काहीँ न काहीँबाट सामाजिक रूपमा अवगत भएको व्यक्ति रहेछौँ। आफैले
संस्थाले कारोबार गर्दाखेरि कहिले काहीँ उब्रेको हामीले आफ्नो पाउनु पर्ने रकमहरू राखेर उब्रेको केही पैसाहरूबाट सानो एकदम यो आपतमा परेको समूहलाई सहयोगका लागि व्यवस्थापनलाई कुर्लाबारीको सम्पूर्ण टिमलाई जति मलाई एकदम उत्साहित छ उहाँलाई हौसला मिलोस् भनेर हाम्रो तर्फबाट हामी दुवै संस्थाको तर्फबाट थोरै एउटा सानो एमाउन्टको रकममा यहाँहरूलाई यो नगरपालिका र व्यवस्थाप मार्फत खास गरी विपद व्यवस्थापन समितिलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। युवा जागरण नेपालको तर्फबाट यो चेक हस्तान्तरण गर्छौँ। म युवा जागरण नेपालको अध्यक्ष अर्जुन वास्तोला र सल्लाहकार जयदा आचार्य हुनुहुन्छ, दुवैजना सचिव पनि हुनुहुन्छ, फोटो चेक हुन्छ। त्यसैले म यो चेक हस्तान्तरण गर्नको लागि अध्यक्ष र सल्लाहकारलाई अनुरोध गर्न चाहेँ यो हाम्रो चेक ग्रहण गरिदिनको लागि विपद व्यवस्थापन समितिका अध्यक्ष तथा कोर्लाबारी नगरपालिकाको प्रमुख वीर साहब जगत भागुज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो पैसा ठुलो छैन, यो 15,000 मात्रै छ, तर यसले हामीले हाम्रो तर्फबाट क्यासै प्राप्त भएको छ। रु 15,000 क्यास यो नगद चाहिँ उपलब्ध गराउनका लागि फेरि पनि अध्यक्षज्यू र प्रमुख सल्लाहकार जयराम आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दै मेयर साहबलाई ग्रहण गर्नका लागि आठ र नौको यो वडा कार्यालय अगाडि छौँ र यति बेला राहत दिन आउनुभएका मानिसहरू यहाँ हामीले भेटाएका छौँ, जो चाहिँ एकदमै पीडामा हुनुहुन्छ र राहत नपाएको उहाँहरूको गुनासो छ, निकै आक्रोशित पनि हुनुहुन्छ उहाँहरू। तपाईँहरू कति दिन भयो यहाँनिर राहत लिन आउनुभएको? दिदी भन्नुहोस्। तपाईँको नाम भनिदिनुहोस् त दिदी, तपाईँको नाम भनिदिनुहोस्। माला राजवंशी। माला राजवंशी, घर वार्ड नम्बर 8। हजुरको नाम भनिदिनुहोस् न सबैले। तपाईँहरू कसैले पनि पाउनु भएन, यो वाडाबाट राहत त वितरण भइसक्यो नि होइन? कसरी भयो त्यो? हामीलाई बन्द खुलेपछि चाहिँदैन, अहिले जब अहिले खाने बेलामा पाइएन भने बन्द खुलेपछि पालो पिलो बोल्नुहोस् न, तपाईँहरू आफ्नो आफ्नो पालो पिलो बोल्नुहोस्। टोलीले गएर नाम लेखेर आउनुभयो अफिस साहबले, अनि त्यस पछाडि अनि यहाँ रात दिँदाखेरि त्यो स्विच गरेर एउटा फाइलमा नाम निकालेर हाम्रो त्यो कटाएर अरूको छिमेकीको पाएको छ, हामीले पाएको छैन। कसको छिमेकीले पायो? अहिले धिमालले, म जयबहादुर धिमाल पाएको छैन। जस्तो अहिले वडाले चाहिँ नि प्रत्येक वडामा नगरले चाहिँ 100 परिवारलाई वितरण गरिरहेको छ। त्यस्तै भइरहेछ यहाँनिर, उहाँहरूको उहाँको मामा ससुराले पाउनु भएको छ, हामीहरूको पाएको छैन।
हामी उर्लारी नगर कार्यपालिका तपाईँको चाहिँ यही 25 गते कार्यपालिकाको बैठक बसेका छौँ र हामीले दुई चरणमा बजार खुल्ला गरेका छौँ। त्यसले गर्दाखेरि अत्याधिक मात्रामा तपाईँको चाहिँ आवत जावत भएको कारणले गर्दाखेरि यस सङ्क्रमण फैलिन सक्ने अवस्था रहेको कारणले गर्दाखेरि हामीले 6-10 बजीसम्मको लागि एउटा निर्णय गरेर हामी अगाडि बढेका छौँ। कृपया सम्पूर्णले 6-10 बजीसम्म चाहिँ आफ्नो व्यापार व्यवसाय खुला राखिदिनु होला र सम्पूर्णले तपाईँको चाहिँ त्यही समयभित्रमा चाहिँ आफ्नो घरेलु सामानहरू खाद्यान्नहरू तपाईँ किनमेल गरेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पूर्ण ओलावालीका उद्योगी व्यवसायी मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो हामीले अस्ति अघिल्लो निर्णयअनुसार बिहान 7 बजीदेखि 9 बजीसम्म र बेलुका 4 बजीदेखि 7 बजीसम्म चाहिँ आफ्नो व्यवसाय अति आवश्यकका वस्तुहरूको व्यवसाय सञ्चालन गर्ने अनुमति दिएको थियौँ। हिजो मात्र कार्यपालिकाको बैठक र विपद व्यवस्थापनको बैठकले अब आजदेखि चाहिँ हामीले बिहान 6-10 बजीसम्म त आफ्नो अत्यावश्यकका वस्तुहरू व्यवसाय सञ्चालन गर्न चाहिँ आग्रह गर्न चाहन्छु र बेलुकाको समयमा भिड भएको कारणले हामीले अब आजदेखि बेलुका आफ्नो व्यवसायहरू बन्द गरेर सहयोग गरिदिनुको लागि यो महामारीमा सहयोग गर्ने सम्पूर्ण उद्योगी व्यवसायलाई हामी उद्योग मानिसको परिवार यहाँलाई आग्रह गर्न चाहन्छु र यसरी नै तपाईँहरूको सहयोगले नै यो चाहिँ महामारीबाट हामी बच्न सक्छौँ। त्यस कारणले आग्रह गर्दै म यहाँहरूलाई सम्पूर्ण व्यवसायहरूलाई अबको दिन बेलुका व्यवसाय नगरिदिनु हुनको लागि म उर्लावारी उद्योग मानिसको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।